भाङको छोप हालेको पिरो अचार आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो भाङको छोप हालेर बनाएको अचार चाहिँ हजुरहरूले दसैँ तिहारमा बनाएर खान सक्नुहुन्छ। भोजसँग एकदमै मिठो र एकदमै पिरो हुन्छ यो अचार र खाँदाखेरि पनि एकदमै स्वादिलो हुन्छ। घरमै पाइने सामग्रीहरूबाटै सजिलै बनाउन सकिन्छ। त्यसको लागि मैले यसरी भाङको छोपलाई लिएँ। यो भाङको छोप कसरी बनाउने भनेर मैले चाहिँ तल डिस्क्रिप्सन बक्समा पनि लिङ्क राखेको छु। हजुरहरूसँग भाङको छोप छैन भने भुटेको तिलको पाउडर पनि हाल्न सक्नुहुन्छ। र यो रेसिपी 3 जनाको लागि बनाउन जाँदैछु। 3वटा उसिनेको आलुलाई लिएँ र मैले यसरी काँक्रो चाहिँ 30 ग्रामलाई काटेँ, गाजर 25 ग्रामलाई लाम्चे सेपमा काटेँ, मुलालाई चाहिँ कोरेँ मैले 30 ग्राम जति, धनियाँको केही पत्ताहरू चाहिन्छ, हरियो खुर्सानी 3वटालाई मसिनो गरेर काट्नुपर्छ, रातो खुर्सानी 2वटा लिएँ, हरियो केराउ 20 ग्राम लिएँ र सानो केराउ 15 ग्राम लिएँ। यो चाहिँ एक दिन अगाडि मैले भिजाएर राखेकी थिएँ केराउहरू। उसिनेको लप्सी 4वटा लिएँ, नुन 1 चम्चा, रातो धुलो खुर्सानी 1 चम्चा, बेसार 1 चम्चा, तोरीको तेल 5 चम्चा, मेथीको दानाहरू 1 चम्चा र यही मैले अघिको भाङको छोप चाहिँ 3 चम्चा जति चाहिन्छ, ठुलो चम्चाको है। हजुरहरूले आलु र यो लप्सी एकैचोटि उसिन्न सक्नुहुन्छ। 2 सिटी लगाउनु होला। आलु चाहिँ 3टा मध्ये एउटालाई मैले यसरी म्यास गर्दैछु लप्सी र यो जुन नुन छ त्योसँग। यसो गर्दाखेरि चाहिँ मजाले म्यास गऱ्यौँ भने चाहिँ यो अमिलो सबै अचारको सबैतिर लाग्छ। हेर्नुहोस् है त, हजुरहरूलाई अमिलो अझै मजाको अमिलो चाहिन्छ भने चाहिँ 8वटासम्म युज गर्न सक्नुहुन्छ उसिनेको लप्सी है। लप्सी चाहिँ अलि बेसरी नै उसिन्नु होला है, 2 सिटी मजाले लगाएर। यसैमा मैले सानो केराउ राखेँ है। यो चाहिँ हरियो मटर कोसा राख्दा पनि हुन्छ, हरियो केराउ भिजाएर राख्नु भए पनि हुन्छ, रातो धुलो खुर्सानी राखेँ र यो कोरेको मुलालाई पनि राखिदिएँ। हेर्नुहोस् है, तर गाजरलाई पनि राखेँ, काँक्रोलाई पनि राखेँ, उसिनेको बाँकी भएको 2टा आलुलाई पनि काटेर राखेँ है। त्यसपछि भाङको छोप राख्दैछु। भुटेको तिलको पाउडर राख्नु भए पनि हुन्छ वा भुटेको भटमासको पाउडर राख्नु भए पनि हुन्छ, तर भाङको छोप राख्दा एकदमै टेस्टी हुन्छ है। मैले मेरो युट्युबमा पनि राखिसकेकी छु भाङको छोप, एकदमै टेस्टी तरिकाले कसरी बनाउने भनेर। तोरीको तेललाई तताएर गोल्डन ब्राउन नहुन्जेल यो मेथीलाई फुराउँदैछु यसरी। त्यसपछि बेसारलाई पहिले राखेँ मैले। बेसार चाहिँ डढाएर खाँदाखेरि चाहिँ त्यति टेस्टी हुँदैन। हरियो खुर्सानी पनि राखेँ र यसरी 2टा खुर्सानीलाई एकैछिन यसरी फ्राई गर्ने जस्तो गरेर ज्वाइँ पारेर झानी। यो अचार एकदमै टेस्टी हुन्छ। खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। मलाई चाहिँ दसैँको भोजमा है खान एकदमै रमाइलो लाग्छ यो अचार। एकदमै नयाँ टेस्टमा तयार हुन्छ यो भाङको छोप राखेको भएर। भाङको छोप भनेको चाहिँ भाङमा चाहिँ हामीले जुन अमिलो नुन खुर्सानीको साथसाथै जिरा र धनियाँ राखेर बनाउने हो। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। मसँग चाहिँ यसरी उसिनेको लप्सीको चाहिँ बाहिरको कभर पनि थियो, त्यसलाई पनि राखेँ। यदि हजुरहरूलाई लप्सीको यो बाहिरको खोल मन पर्दैन भने चाहिँ त्यसलाई छोडाएर पनि लप्सी मात्र राख्न सक्नुहुन्छ। थोरै पानी राखेर पनि मैले मोलेँ है। सकेसम्म हातले नै मोल्नु होला, सफा हातले। अचार भनेको हातले मोलेको नै मिठो हुन्छ। सबैतिर नुन खुर्सानी पर्ने गरेर 1-2 मिनट चाहिँ मोल्नु होला। हेर्नुहोस् त कस्तो मजाको भाङको छोप हालेको अचार तयार भयो दसैँ तिहारको लागि। र म टेस्ट पनि गर्दैछु। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? एकदमै मिठो बनेको छ है। र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। ह्यापी कुकिङ।